ह्याप्पी लोसार दाइ 2021 है सबैजनालाई हेलो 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 Happy Losar everyone. Happy Losar. Hello brother. Hello. How's going on? Namaskar. के हुँदैछ? What is this? We are setting up our eco business display stand. Okay. Yeah. So as you can see, they're all reusable. Oh. Yeah. नमस्ते. नाम भन्दिम? Nikita Guru. Okay. ल. के हुँदैछ आज? फ्लावर प्रिपेयर गर्न आँटेको त ल ठिक छ ल. अरू देश विदेशमा भएको सम्पूर्ण तमुहरूलाई चाहिँ म लोसारको शुभकामना र आशीर्वाद दिन चाहन्छु। यहाँ अब हामी कार्यक्रम सुरु गर्न गइरहेको छौँ। त्यसको लागि तपाईँहरू सायद हाम्रो साथीभाइले चाहिँ लाइभ गर्नुहुन्छ होला, लाइभमा जोडिनुहोस्। हामीले चाहिँ गरेको कार्यक्रमहरू हेरेर चाहिँ हाम्रो साथ दिनु होला। धन्यवाद। हेलो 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 र भिलानगरी म चाहिँ मेरो र यस खेलमा विजेताको लागि धेरै धेरै आकर्षक पुरस्कारहरू पनि रहेको छ। सो आशा छ कि हजुरहरूले लोसारको शुभकामना र तमु लोसारको चाहिँ आशीर्वाद। आहा पहिले छामबाट जम्मायो अनि अब तो तिनै लोसार दिनरी जम्मै बालो तबरी कतै तोन्दछौँ हैन। अब यो छले चाहिँ अब विदेशी मूल्य पनि छले चाहिँ आफै लोसारै छ बालो तएर लोसार माथि दियो गरे चाहिँ सुबिबे चाहिँ बेला थप्ले चाहिँ क्यों चाहिँ अब अरू बेला खैनले पनि दुःख सुख टाइमले पनि लोसार वर्षर दिन चाहिँ लोसार माथि देखे चाहिँ जम्मा तबरी बेला छाम हैन। अब बेला अब यो झरी जम्मै छाम रह्यो कोल्मोमा जम्मै छाम रह्यो अनि चाहिँ जम्मै समय कति दुःखलाई खै जम्मा दियो। धन्यवाद म जम्मै केमे सुरु खजी। Good evening ladies and gentlemen and happy Losar. आज चाहिँ अब हाम्रो यो लोसारको उपलक्ष्यमा चाहिँ हामी जम्मा भएको छौँ। जे होस् अब हामी एकदम खुसी छ जे जति अब हामी आउनु भएको छ टाढाबाट चाहिँ तल साउथबाट डुनिदिनबाट वाइमाटीबाटदेखि लिएर अरू विभिन्न चाहिँ साउथ आइल्यान्डको चाहिँ भागबाट चाहिँ आउनु भएको छ। उहाँहरू सबै तपाईँहरू सबैजनालाई चाहिँ स्वागत छ र आशा छ हामी सबैजना मिलेर चाहिँ आजको दिन एकदम रमाइलो गर्नेछ भनेर। त्यसर्थ म यहाँ अलिकति छोटो बनाउन चाहन्छु। अब यो वर्ष हामीले अलिकति फरक किसिमले चाहिँ फन्ड रेज गरेँ लोसारको लागि। त्यो फन्ड रेजिङको लागि चाहिँ अब हामीले सबैले चाहिँ जुन तरिकाले चाहिँ सहभागी भएर चाहिँ हेल्प गर्नुभयो सहयोग गर्नुभएको छ। टोटल एमाउन्ट हाम्रो चाहिँ $2110.26 चाहिँ हाम्रो उठेको छ। 2110.26 अब साथीहरूलाई। अनि एभ्री टेबलमा चाहिँ तपाईँहरूले चाहिँ यो देख्नुहुन्छ कसले कति दिएको छ भनेर तपाईँले हेर्नु होला। त्यो यदि कसैको चाहिँ नाम छुटेको छ भने कसले दिएको एमाउन्टमा केही फरक छ भने हाम्रो फाइनेन्स म्यानेजर हाम्रो कोषाध्यक्ष विश्वास गुरुङ भाइले चाहिँ सम्पर्क गर्नु होला। तपाईँहरूले करेक्सन गर्नु साइडमा अनि उहाँलाई भेटेर दिनु होला। अथवा यदि तपाईँहरूले चाहिँ उहाँलाई चिन्नु भएको छैन भने हाम्रो चाहिँ भोलिन्टियरको चाहिँ कार्ड भिरेको कुनै पनि भाइहरूलाई दिनु, हाम्रो विश्वास भाइले दिनु भनेर। यो सबैले चाहिँ यो हामी यो सिस्टम बसाल्न चाहन्छौँ कि हाम्रो यो तमु दिमा चाहिँ जति पनि पैसा आउँछ खर्चको विवरण जे पनि गरिन्छ हामी एभ्री इयर हरेक टेबलमा हामी यसरी नै अब राखिन्छ ताकि कसैलाई चाहिँ कुनै डाउट भयो भने हेर्ने चेक गर्ने अनि हामीलाई खबर गर्ने कहाँ कसलाई चाहिँ कस्तो डाउट लाग्छ भनेर। अनि म एउटा सानो कुरा चाहिँ म फेरि सबैजनालाई म अलिकति क्लियर गर्न चाहन्छु। हाम्रो यो तमु दी क्राइसिस चाहिँ जुन तरिकाले हामी सुरु भयो 2-3टा फ्यामिलीबाट गर्दा जाँदाखेरि आज हामी यति ठुलो मास बनेको छ। यो सबैभन्दा ठुलो कुरा हो। त्यसमा चाहिँ हामी अब अहिलेसम्म हामी जति गरिरहेको छ यो हाम्रो खर्च कतैबाट आउने इन्कम कतैबाट आउँदैन। हामी सबैजना हामी आफ्नै पकेटबाट चाहिँ हामीले खर्च गरेर यो कार्यक्रम सञ्चालन गर्छ। 2019 मा हामी 16 जना चाहिँ 6-7वटा फ्यामिली 8वटा फ्यामिली थियो जसमा चाहिँ हामी अब
सुक घले फ्यामिली, सुक घले युबी घले फ्यामिली, रञ्जना कर्ण गुरुङ, आर्जु काजी, दुर्गा गुरुङ, दिलमाया दिदी गुरुङ, अनि हाम्रो टोम कविता, अनि त्यसै गरेर हाम्रो शिला गुरुङ, अनि सलिना बहिनी उहाँ अहिले चाहिँ नेपाल फर्किनुभयो, यहाँ हुनुहुन्न, हामीले चाहिँ आज एकदमै उहाँलाई मिस गरेको छु। अनि त्यसै हाम्रो युकुमारी गुरुङ बहिनी चाहिँ र हामी यसरी चाहिँ अब सुरुवात गरेको चाहिँ तम्बु लोसार हामीले चाहिँ थोरै जति भयो भने गरौँ भनेर चाहिँ गरेकोमा आज हामी यति ठुलो हलमा चाहिँ कार्यक्रम गर्ने सफल भयौँ। त्यसमा हामी सबैजनाको लागि चाहिँ हामी त्यतिजना हामी सबैजना कनेक्टेड भयौँ। यसमा चाहिँ ठुलो भूमिका फेरि अलिकति यसमा चाहिँ म थप्न चाहन्छु, यसमा अझै प्लस होल न्युजिल्यान्डमा चाहिँ हामी तमुदिन छ है न्युजिल्यान्ड भनेर चाहिँ एउटा प्रचार गर्ने चाहिँ माध्यम चाहिँ कसो भन्यो भने भुवाल डी गुरुङ जो नर्थ तोरङमा हुनुहुन्छ, उहाँले चाहिँ गरिदिनु भयो। उहाँले चाहिँ बढी नै एकदमै लिएर चाहिँ होल न्युजिल्यान्डको तमुहरूलाई कनेक्टेड गर्न चाहिँ उहाँले चाहिँ के अरे हेल्प गर्नुभयो। उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छु। र नर्थको चाहिँ र हाम्रो एउटै तम्बुदेखि चाहिँ एउटै बन्ने भन्ने विषय थियो, तर अलिकति त्यो पछि हामी कुरा गरौँला। यसैले चाहिँ अब म 2 शब्द यतै टुङ्गाएर चाहिँ आजको कार्यक्रमलाई सञ्चालन गर्नको लागि हाम्रो चाहिँ 2 जना बहिनीहरू हुनुहुन्छ। आज यो कार्यक्रम सञ्चालनलाई चाहिँ उहाँहरूलाई चाहिँ म स्टेजमा निम्ताउन चाहन्छु। पहिला सबैभन्दा पहिला हाम्रो आउनुहोस् रोहिणी गुरुङ बहिनी, अनि त्यसै मासुम गुरुङ बहिनी। आजको चाहिँ कार्यक्रमलाई चाहिँ मैले ओपनिङ गरिदिएँ भने अब यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि उहाँहरू 2 जना चाहिँ यहाँ उपस्थित भइसकेको हुन्छ। म अब ढिलो नगरिकन यो माइक उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेर कार्यक्रमलाई चाहिँ अब अगाडि बढाउन अनुरोध गर्छु। धन्यवाद बहिनी। Hello, namaste, hello, and good evening to everyone. म रोहिणी गुरुङको तर्फबाट यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभाव इष्टमित्रहरूमा तम्बु लोसारको धेरै शुभकामना साथै यहाँहरूलाई यो प्रोग्राममा स्वागत गर्न चाहन्छु। एन्ड धन्यवाद सुक घले दाइज्यू, उहाँको स्पिच निकै नै राम्रो र छोटो थियो। सो अब छोटो थियो पक्कै पनि। अब चाहिँ कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउनको लागि चाहिँ म सानो छोटो मिठो चाहिँ हेल्थ एन्ड सेफ्टीको बारेमा यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
से छाधेरी बिर्स्यौ क्या हौ पाधेरी झिसमिसे छाधेरी बिर्स्यौ क्या हौ पाधेरी लेको चारी काछारी घर कता बहिनीको आउन साह्रै मन पर्यो घर कता हो बहिनीको आउन साह्रै मन पर्यो आउन साह्रै मन पर्यो दाँतै तिम्रो झार्दिउँला नजिस्क्याउ है मार्दिउँला दाँतै तिम्रो झार्दिउँला नजिस्क्याउ है मार्दिउँला नजिक नजिक नसार लाउन गाजेतिर भोभासै नगर लाउन गाजेतिर भोभासै नगर मुगलिङ बजारमा घुम्नु भएको छैन सर्दिनी मुगलिङ बजारमा घुम्नु भएको छैन सर्दिनी सोलो जोडी अझै नि पाएको छैन सर्दिनी चोली सर्केर चोली सर्केर जाला है त्यो लाली जुबाना त्यसै उर्केर जाला है त्यो लाली जुबाना त्यसै उर्केर तिम्रो साह्रै अप्ठ्यारो पानी सल्टिछु तिम्रो साह्रै अप्ठ्यारो पानी सल्टिछु सधो जोडी पाउँदैन कोही पानी सल्टिछु चोली सर्केर सरक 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 ए चोली सर्केर जान्छ कि यो नाली जुबाना त्यसै हुर्केर त्यसै उर्केर त्यसै उर्केर ल अब चाहिँ अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मासुम गुरुङ र रिचा आले उहाँहरूको गीतको टाइटल रहेको छ गैरी खेत एन्ड आई थिङ्क मिक्सर सङ पनि होला सो उहाँहरूलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु र त्यस पछाडिको चाहिँ अलिकति योजना भएको छैन तैपनि हामी अपडेट गर्ने नै छौँ ल अहिलेको लागि चाहिँ यो गीतमा इन्जोय गर्नुहोला है त गैरी खेतको तिरै हाया
सबै ठिक छ ल है लाइनमा छ्याजामाले छोजाले कि माछाले छामाले छोजाले कि माछाले भाइ साहब हाम्रो सचिव ए सचिव नयाँ भलाकुसारी के एकदम राम्रो भयो एभ्री इयर इम्प्रुभ हुँदै गइरहेछ त्यो हुन्छ नि क्लास पनि बढ्दै गइरहेछ क्या ए ल ठिक राम्रो लाग्यो गुड जब पर्फर्मेन्स यस्तो स्टेज प्रोग्राममा पर्फर्मेन्स गर्न नपाएको दुःख लागिरहेको छ तर फ्लोर डान्स अब एकचोटि अब हुन्छ एकछिन खाएपछि निस्किन्छ है थपेर खानुहोस् है तपाईँहरू कस्तो भएको छ खाना कस्तो रहेछ है ल लाली मोडा मिलेको दन्त हिमाल जस्तै हाँसेको भोलिमै दिल बसे भोलिमै दिल बसे लाली मोडा मिलेको दन्त हिमाल जस्तै हाँसेको भोलिमै दिल बसे भोलिमै दिल बसेको लाली मोडा मिलेको दन्त हिमाल जस्तै हाँसेको भोलिमै दिल बसे भोलिमै दिल बसेको मैले
लुकाइराखौला घरमै आएमा गौला नदिए भने भागौला बरेलीमै लुकाइराखौला बरेलीमै लुकाइराखौला मलाई किन गाल
पाले पानीबाट मैया वरि मलाई गाल गर्नु राम्री त तिमी राम्री मैया मलाई किन गाल गर्यो राम्री त तिमी राम्री मैया मलाई किन गाल गर्यो झरनाको चिसो पानी मैया डढाउने गाल गर्यो राम्री त तिमी राम्री मैया मलाई किन गाल गर्यो राम्री त तिमी राम्री मैया मलाई किन गाल गर्यो राम्री त तिमी राम्री मैया मलाई किन गाल गर्यो राम्री त तिमी राम्री मैया मलाई किन गाल गर्यो नशा नशा रगतमा छौ तिमी विरती घरको रौ तिमी तिमी मलाई पर्दैन नै मन पर्ने तिमी मलाई
आँखाले नहेर्ने मैले हातले गरेर के गर्ने डाँडा गरे सारी मैले हातले गरेर के गर्ने डाँडा गरे सारी मैले हातले गरेर के गर्ने सोच बनाएको छौँ। त्यस कारणले गर्दा त्यसमा हुन्छ अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपसचिव, कोषाध्यक्ष र उपकोषाध्यक्ष अनि प्रमुख सल्लाहकार, उपप्रमुख सल्लाहकार अनि हाम्रो कल्चर कोअर्डिनेटर अनि सदस्यहरू, मेम्बरहरू। यो विशेष गरी आजको हाम्रो कार्य समिति गठन गर्ने भन्ने कुरोमा चाहिँ हामी यो समूहको यो लोसार अहिले 2021 लोसारको लागि चाहिँ एउटा सानो मेम्बरहरू अथवा ग्रुपहरू भोलिन्टियरी मेम्बरहरू भेला भएर चाहिँ यो कार्य सम्पन्न गर्ने कोसिस गऱ्यौँ र यसमा चाहिँ अलिकति सदस्यहरू हामीले भेला गर्नका लागि पनि निकै कठिन भएको अवस्था थियो र त्यो सबै कुरोको हामीले सम्झेर ल्याउँदाखेरि चाहिँ अहिले यसो कार्य समिति गठन गर्नुपर्ने आवश्यकता देख्यौँ। यो कार्य समिति चाहिँ तपाईँको हामीले एउटा कुरा चाहिँ म क्लियर गर्न चाहेँ। कार्य समिति अहिलेसम्म हामीले यो दर्ता गर्नका लागि अहिले गरिएको होइन। हाम्रो अफिसियली दर्ता नभएको कारणले गर्दाखेरि यो चाहिँ कार्य समिति मात्र रहनेछ र दर्ता भए पछाडि भनेको चाहिँ हामी सबैजना बसेर त्यसलाई यही समितिले अगाडि बढाउने अथवा अर्को समिति गठन गर्ने भन्ने बारेमा चाहिँ फेरि फ्युचरमा कुरो गरौँला। अहिलेको यो प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, जेनरल सेक्रेटरी अनि त्यहाँदेखि ट्रेजररहरूको यो पोस्ट चाहिँ तपाईँको कार्य समिति वर्किङ ग्रुप जस्तो एउटा बनाएर चाहिँ अघि बढाउने कुरो गरेका छौँ, जहाँ कि नेक्स्ट इयरको लोसर अझै भव्य होस्, जहाँ कि नेक्स्ट इयरको लोसरमा हामी सबैले चाहिँ फल्नाले यो रेस्पोन्सिबिलिटी दिनुभएको छ र उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्ने छ, उहाँहरूसँग हामी सम्पर्क गर्न सक्छौँ भन्ने अवस्था होस् भन्ने कारणले गर्दाखेरि चाहिँ यो महसुस भएर हामीले अगाडि बढ्न लागेको हो र हजुरहरूको यसमा केही विचारहरू छ, यो अलिकति कस्तो हिसाबले गर्नुपर्ने हो, के गर्नुपर्ने हो भन्ने राय सल्लाह छ भने पनि हात उठाइदिनुहोस्, अगाडि आइदिनुहोस् अनि त्यहाँदेखि हजुरको विचार राखिदिनुहोस्। यो चाहिँ बिल्कुलै हाम्रो कार्य समिति हो है, यो औपचारिक भइसकेको अवस्था छैन। सेक्रेटरी विजय गुरुङ, सेक्रेटरी माइसेल्फ रोहिणी गुरुङ है, म चाहिँ आफै आइपुगी दिएँ। ट्रेजर विश्वास गुरुङ, एडभाइजर मेम्बर दिलमाया गुरुङ र साथै रमेश गुरुङज्यू र मेम्बर्सहरूमा हुनुहुन्छ प्रशान्त गुरुङ, मिलन गुरुङ, टोम गुरुङ, मनिष गुरुङ, प्रिया गुरुङ, सबैजना
सबैजना आइसक्नु भयो मेम्बर्सहरू हेर्नै पर्दैन म पनि देख्छु नि कल्चरल कोअर्डिनेटरमा हुनुहुन्छ मासुम गुरुङ र सबिना गुरुङ प्लिज स्टेजमा आइदिनु होला दुईजना अलिकति यस्तो क्लोज हुनु त तपाईँहरू क्लोज भित्र गएर अलिकति बाहिर आउनु है अझै होइन
निकै रमाइलो भयो है, सबैजना आइदिनु भयो, रमाइलो भयो। मासुम कता गयो मेरो को होस्ट? प्रोग्राम सकिन आँटेको त मेरो साथ पनि छोडा जस्तो छ। मेरो माया नौ डाँडा पारी
अहिले हामी चाहिँ अब अन्त्यमा चाहिँ एउटा हाम्रो गीत प्रस्तुति रहेको छ। गीतको बोल छ हाल खबर बाई पुरन गुरुङ। यहाँ उहाँको गीत चाहिँ अन्तिम हुनेछ आजको कार्यक्रमको लागि। उहाँको गीत समापन सँगसँगै हामी सुकदाईलाई स्टेजमा फेरि पनि निमन्त्रण गरी उहाँको 2 शब्द है क्लोजिङको लागि गरिदिनु हुन अगाडि नै विनम्र अनुरोध गर्दछौँ। सुकदाई प्लिज बी रेडी है। धन्यवाद, धेरै धेरै धन्यवाद। साथी हो उठाउनलाई डिलरसँगै जेल पुग्ने गर्छु म बाँच्छु अनि त्यहाँ फर्किन्छु बाटोमै हल्ला गरिदिन्छु दन्तेसँगै जन्मिन्छु अनि समाउँछ मलाई झ्याप्छु बोल्दै खान्छु मैले ट्याक बुझ मलाई किसानले चौकीमा लगेर हान्छ टक्के टक्कलाई ट्याक बुझ्दै मेरो यस्तै हो गएको कसरी हाच्छिँदै एउटा कोही सुत्रे चाहन्छ मलाई मेरो परिवार खुसी पानी तर मेरो बहुमानी बुझिरहेछ मलाई खुसी बनाउनु आफ्नो आँसु बुझिरहेछ यो सब देख्दा मेरो मन निकै दुखी भएको छ कसरी भन्नुमा आमा छ तिम्रो मुख अगाडि बोल्न गाह्रो राख्छ तिमी कराउँछौ त्यसपछि पारा तान्छ तर थाहा पार्छ जिम्मेवारी सबै मेरो काँधमा छ त्यसैले आजबाट अनि केही गर्ने आश छ त्यसैले हाँसेर बाँच्छु आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु जहाँ भए पनि आमा बाउमा सधैँ तिमीले साथ छु मेरो तिमीले सोध्यो के सधैँ गरेर कामकाज आमाले भन्छ बाबु के छ तेरो खबर दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज दाइले भन्छ आफ्नो परिवारको नाम राख आमाले भन्छ बाबु के छ तेरो हाल खबर बाउले भन्छ छोरो के गर्दैछस् आजकल थ्याङ्क यू सबैलाई सबैले ताली बजाएर थ्याङ्क यू भन्न चाहन्छ हाम्रो यो आर्टिस्टहरूलाई सबैजना उहाँहरूको चाहिँ कमिटमेन्ट जुन थियो जुन डेडिकेसन थियो कति साथ टाइम चाहिँ बिजी टाइमलाई चाहिँ म्यानेज गरेर आफ्नो प्र्याक्टिस गरेर आज यो कार्यक्रमलाई चाहिँ एकदम ग्रेट सक्सेस बनाउनु भयो त्यसको लागि हामी सम्पूर्ण तमोदी परिवारबाट चाहिँ तपाईँहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु थ्याङ्क यू अनि सेम टाइम म बोलाउन चाहन्छु यही स्टेजमा जोडिन विश्वास गुरुङ विजय गुरुङ मिलन गुरुङ हाम्रो आइटी गोविन्द जोइ विशेष भोलिन्टियर विशेष यता अगाडि आउनु तपाईँहरूले पनि कलाकार अनि भोलिन्टियर डान्सर पनि हो नि डान्सर पनि म पनि अब फोटो त खिच्नु पर्यो Yeah.
हाम्रो तमुदी लोसारको यहाँनिर अध्यक्ष हुनुहुन्छ के भन्नुहुन्छ आज हजुर के भइरहेको छ यहाँनिर एक्साइटिङ छ स्टेज डेकोरेसन सुरु हुँदैछ भाइहरूले हामी चाहिँ डेकोरेसन गर्दैछौँ बुधबारको लागि बिहिबारको लागि प्रिपरेसन होइन स्टिल सबैजना आइदिनु होला मजाले आएर रमाइलो गरिदिनु होला र सबैलाई एकदमै 2021 को ह्याप्पी लोसार है ल